आजको टपिक छ ट्याग क्वेसन। ट्याग क्वेसन कसरी बनाइन्छ भन्ने कुरा छ आज। जस्तै हामीले क्वेसनमा एपोस्ट्रोफी एम देख्छौँ भने त्यो भनेको एम हो। कुनै पनि क्वेसनमा एपोस्ट्रोफी भिई देख्छौँ भने त्यो भनेको ह्याभ हो। एपोस्ट्रोफी एस देख्छौँ भने इज पनि हुन सक्यो, ह्याज पनि हुन सक्यो, डज पनि हुन सक्यो, अस पनि हुन सक्यो। कुनै पनि क्वेसनमा त्यो देख्छौँ भने यो भनेर बुझाउँछ। जस्तै एपोस्ट्रोफी डबल एल देखियो भने स्याल पनि हुन सक्छ, विल पनि हुन सक्छ। जस्तै आई र वी को पछाडि एपोस्ट्रोफी डबल एल देखिएछ भने स्याल हो। अरू सबैको पछाडि चाहिँ एपोस्ट्रोफी एस डबल एल देखिन्छ भने विल हो। आई र वीसँग मात्रै स्याल आउँछ, अरू सबैसँग विल आउँछ। यो चाहिँ ख्याल गर्नुपर्छ। एपोस्ट्रोफी डी आउँछ भने वुल्ड अथवा ह्याड हो। एनटीको फुल फर्म के हो त? नट हो। एनटी देखियो भने त्यो भनेको एन, एपोस्ट्रोफी टी देखियो भने त्यो भनेको नट हो। जस्तै ट्याग क्वेसन बनाउँदाखेरि हामीले कहिले पनि एम नट लेख्न मिल्दैन। एम नटको सट्टामा आरन्ट लेख्नुपर्छ। विल नट लेख्न पाइँदैन, वन्ट भन्नुपर्छ। स्याल नट मिल्दैन, सान्ट भन्नुपर्छ। क्यान नट लेख्न पाइँदैन, कान्ट भन्नुपर्छ। हेरौँ एक्जाम्पल। जस्तै आई एम भनेर आयो भने यसको ट्याग क्वेसन के हुन्छ त? आरन्ट आई। एम नट हुँदैन, एम नट आई भन्न मिल्दैन। जहिले पनि ट्याग क्वेसन बनाउँदाखेरि के गर्ने हो त भन्दाखेरि हामीले जहिले पनि एक्जिलरी भर्ब हेर्नुपर्छ। एक्जिलरी भर्ब छ भने एक्जिलरी भर्बको पछाडि एक्जिलरी भर्ब लेखेर त्यसको पछाडि नट थप्नुपर्छ र अगाडिको सब्जेक्टलाई पछाडि लेख्नुपर्छ र क्वेसन मार्क दिनुपर्छ ट्याग क्वेसन बनाउँदाखेरि। जहिले पनि एक्जिलरी भर्ब भनेका जस्तै इज, एम, आर, वाज, वेयर, क्यान, कुड, स्याल, सुड, मे, माइट, युज, डियर यस्तै छन्। यिनीहरू भनेको एक्जिलरी भर्ब हुन्। तिनीहरूलाई अगाडि लेखेर त्यसको पछाडि नट थप्ने, नट छैन भने चाहिँ नट थप्ने, यदि नट छ भने चाहिँ नट हटाउने र त्यसको पछाडि चाहिँ सब्जेक्ट दिने, अगाडिकोलाई पछाडि लेख्ने। हेरौँ त्यस्तै आइएमको के भयो त? आरन्ट आई भयो। एम नट आई गलत हुन्छ। एम नटको सट्टामा आरन्ट लेख्न पऱ्यो, त्यसपछि अगाडिको सब्जेक्टलाई पछाडि दिने, त्यसपछि क्वेसन मार्क। आरन्ट आई भयो। त्यस्तै आई डबल एल आछ। आई र वीसँग पछाडि डबल एल आउँछ भने त्यो भनेको के भनेको थियो माथि? स्याल हो भनेर बुझ्नु पऱ्यो। आई स्याल हो यो। त्यही भएर स्यालको के लेख्न पऱ्यो त? स्याल नट लेख्न पाइएन, सान्ट लेख्न पऱ्यो। सान्ट आई। अगाडिको आईलाई पछाडि लेखियो सब्जेक्टलाई, त्यसपछि के दियो त? क्वेसन मार्क। सान्ट आई भनेको यो चाहिँ ट्याग क्वेसन भयो। आई स्यालको के भयो त? सान्ट आई। त्यस्तै हि स्याल हो कि हि विल हो? अरू आई र विलले मात्रै स्याल लिन्छ, अरू सबैले के लिन्छ त? विल लिन्छ, विल। त्यही भएर हि विल हो। विलको के भयो त? विल नटको सट्टामा वन्ट अनि हिलाई पछाडि वन्ट हि क्वेसन मार्क। यो भनेको ट्याग क्वेसन भयो। जस्तै सी क्यान, क्यानको के भयो त? यो के हो त? एक्जिलरी भर्ब। एक्जिलरी भर्बलाई लेख्ने, त्यसको पछाडि नट छ कि नै? नट छैन भने नट थप्ने। त्यही भएर क्यानको के भयो त? क्यान नट हुन्छ, त्यसलाई क्यान नट लेख्न पाइँदैन। क्यान नटको सट्टामा हामीले के लेख्ने त? कान्ट लेख्ने। कान्ट अनि सब्जेक्ट के छ त? सी। त्यही भएर सी लेखियो, सी अनि क्वेसन मार्क। कान्ट सी। यो चाहिँ के भयो त? सी क्यानको ट्याग क्वेसन के भयो त? कान्ट सी। जस्तै आई लाइक। आई लाइकको के हुन्छ त? भर्ब कुन फर्ममा छ हेरौँ। भर्ब आउँछ भने हामीले चाहिँ भर्ब कुन फर्ममा छ त? लाइक भनेको के हो त? भी1। भी1ले के लिन्छ त? डु लिन्छ। यहाँ भी जस्तै यालाई के इएस लाइक्स हुन्छ भने फेरि के हुन्छ त? त्यो भनेको भी5 हो। भी5ले के लिन्छ त? डज लिन्छ। यदि यालाई के इडी लाइक्ड हुन्थ्यो भने चाहिँ त्यो भी2ले के लिन्छ त? डिड लिन्छ। भी1ले डु, भी2ले डिड र भी5ले डज लिन्छ। त्यो चाहिँ ख्याल गर्नुपर्छ। जस्तै आई लाइकको के भयो त ट्याग क्वेसन? यो भी1मा छ। 1ले के लिन्छ त? डु लिन्छ। नट छ त? छैन। नट थपियो, नट भयो। त्यही भएर डोन्ट आई भयो। सब्जेक्ट के छ त? आई छ। डोन्ट आई क्वेसन मार्क। त्यस्तै हेरौँ यु डु नट के भयो त? यु डोन्टको के हुन्छ त? नट छ भने नटलाई हटाउनु पर्यो। त्यही भएर डु नटको के भयो त? डु मात्रै भयो। डु यु क्वेसन मार्क। यु डु नटको के भयो त ट्याग क्वेसन? डु यु। त्यस्तै हेरौँ सी राइट्स भनेर आयो क्वेसनमा छ भने त्यतिखेर राइट्स भनेको के हो त? भी5 हो। भी5ले के लिन्छ भने थिएँ? डज। नट छैन, नट थपियो। त्यही भएर डजन्ट सी भनेको सब्जेक्ट भयो, सी।
त्यही भएर यसको ट्याग क्वेसन के भयो त डजन्ट सी क्वेसन मार्क। जस्तै हरि कल्ड, कल्ड भनेको किन फर्ममा छ V2, V2 भनेपछि हामीले के दिने डिड दिने, त्यही भएर डिड नट हि, यहाँ नट छैन नट थपियो त्यही भएर डिडन्ट हि भयो। जस्तै एउटा हेरौँ अर्को क्वेसन, हि निड नट डु इट, निड नट, निड भनेको के हो त एक्जिलेरी भर्ब हो, एक्जिलेरी भर्बमा नट जस्तो नट आछ, जस्तो मेन भर्बको काम गरेछ या हेल्पिङ भर्बको काम गरेछ भन्ने चाहिँ बुझ्नुपर्छ। यदि सेन्टेन्समा मेन भर्बको काम गर्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ केमा लैजानुपर्छ, डु डज डिडको फर्ममा लिएर जानुपर्छ। मेन भर्बको काम गर्छ भने चाहिँ हामीले डु डज डिडको फर्ममा लिएर जानुपर्छ। यदि हेल्पिङ भर्बको काम गर्छ भने हामीले त्यही नै एक्जिलेरी भर्बलाई चाहिँ यता पछाडि लेख्नुपर्छ हामीले। जस्तो यहाँ छ पछाडि डु छ, डु भनेको के हो त मेन भर्ब, यतापट्टि यो निड भनेको के हो त एक्जिलेरी भर्ब हो। एक्जिलेरी भर्बले चाहिँ मेन भर्बको काम गरे छैन भने चाहिँ त्यही एक्जिलेरी भर्बलाई चाहिँ पछाडि लेख्नुपर्छ। नट छ भने नटलाई हटाइन्छ, त्यसपछि सब्जेक्टलाई लेखिन्छ। त्यही भएर निड नटको के भयो त निड हि, यहाँ के को काम गरेछ यसले हेल्पिङ भर्ब। यदि मेन भर्बको काम गर्छ भने हामीले चाहिँ डु डजमा लिएर जानुपर्छ, डजमा। जस्तै द कार निड्स रिपेयरिङ, निड्स भनेको यहाँ के छ त मेन भर्बको काम गरेछ कि एक्जिलेरी मेन भर्बको काम गरेछ कि हेल्पिङ भर्बको काम गरेछ त भन्दाखेरि निड्सको पछाडि के छ त अर्को भर्ब छ, यो भनेको मेन भर्ब भयो, यसले के गरे त हेल्पिङ भर्बको काम गरेछ। यदि हेल्पिङ भर्बको काम गर्छ भने यही निडलाई पछाडि लेख्नुपर्छ, हेल्पिङ भर्बको काम गरेछ, यो भनेको मेन भर्ब हो यो हेल्पिङ हो। यदि यसैले मेन भर्बको काम गर्छ भने फेरि डजमा लिएर जानुपर्छ। हेरौँ जस्तै द कार निड्स रिपेयरिङ भनेपछि निड्सलाई जो पछाडि लेखियो त्यही भएर निड भयो, नट छैन त्यही भएर नट थपियो, त्यसपछि कारलाई के भनिन्छ सब्जेक्ट इट भयो, कारलाई इट भनेर भन्छ त्यही भएर निडन्ट इट भयो। जस्तै अर्को हेरौँ हि निड्स मनी, यहाँ के छ त निड्सले मेन भर्बको काम गरेछ कि हेल्पिङ भर्बको, यसले मेन भर्बको काम गरेछ, यसको पछाडि भर्ब छैन भनेपछि यो मेन भर्ब भयो। मेन भर्ब हो भने यसलाई चाहिँ कुन यो V5 को फर्ममा छ, त्यही भएर हामीले V5 भनेको डजमा लैयो, डज। अब नट छैन त्यही भएर नट थपियो, डजन्ट हि भयो क्वेसन मार्क। अनि सी डजन्ट निड आयो भनी क्वेसनमा हामीले निडलाई हैन कि डजलाई हेर्नुपर्छ। अगाडि डज छ, डजको पछाडि नट छ, नट छ भने नटलाई हटाइन्छ, यो डजलाई यता टपक्क टिपेर यतातिर लेखिन्छ डज अनि सी लेखिन्छ, डज सी हुन्छ। जस्तै दे डेयरन्ट डु भनेर आयो, डेयर भनेको के हो त एक्जिलेरी भर्ब हो, एक्जिलेरी भर्ब छ भने चाहिँ हामीले एक्जिलेरी भर्ब लेखियो, नट छ नटलाई हटाइयो अनि दे दियो, अगाडिको सब्जेक्ट दे पछाडि आयो, सबैमा त्यही हो। जस्तै हि डियर्स भनेर आयो, यसले डियर्सले मेन भर्बको काम गर्यो भने यसलाई डजमा लानु पर्यो। यो डियर्स भनेको हिले के लिन्छ त V5 लिन्छ, हिले V5 लिन्छ भनेपछि के भयो त यसलाई डजमा लिएर मान, डजमा लाँदाखेरि के हुने भयो त डजन्ट हि हुने भयो। यसको ट्याग क्वेसन के हुने भयो त डजन्ट हि हुने भयो। जस्तै हामीले क्वेसनमा आई एपोस्ट्रोफी भी देख्यौँ भने यो भनेको के हो त आई ह्याभ हो, आई ह्याभको ट्याग क्वेसन के हुन्छ त ह्याभन्ट आई हुन्छ। जस्तै हामीले कुनै पनि क्वेसनमा अगाडिपट्टि भर्ब देख्छौँ भने जहिले पनि त्यसको ट्याग क्वेसन के हुन्छ, जहिले पनि विल यु हुन्छ। जस्तै ओपन द डोरको के हुने भयो त ट्याग क्वेसन विल यु, अगाडि भर्ब आउँछ भने जहिले पनि विल यु लेख्ने जुनसुकै क्वेसनमा। जस्तै क्लोज द डोर आयो भने विल यु नै हुन्छ ट्याग क्वेसनमा, अगाडि भर्ब देख्यो भने जहिले पनि जुनसुकै क्वेसनमा विल यु दिनुपर्छ। जस्तै क्वेसन छ यु एन्ड आई आर स्टुडेन्ट्सको के हुन्छ त ट्याग क्वेसन, यहाँ के छ त एक्जिलेरी भर्ब के छ आर छ, आर छ भनेपछि के हुने भयो त पछाडि आर आउने भयो, नट छ त यहाँ छैन त्यसपछि नट आउने भयो। यु एन्ड आईलाई के भनिन्छ त यु एन्ड आईलाई समग्रमा वी भनिन्छ, त्यसपछि यसको सब्जेक्ट के भयो त आरन्ट वी भयो अनि क्वेसन मार्क। जस्तै हामीले क्वेसनमा लेट्स देख्छौँ भने चाहिँ सुरुमा हामीले लेट्स देख्छौँ भने हामीले जहिले पनि स्याल वी दिनुपर्छ, र लेट अस देख्छौँ भने लेट अस देख्छौँ भने जहिले पनि विल यु दिनुपर्छ। लेट्स देख्छौँ भने स्याल वी, लेट अस देख्छौँ भने विल यु। खास त अस देख्दा त हामीले वी दिन पर्ने हो, तर असमा चाहिँ के हुन्छ त विल यु हुन्छ भने लेट्समा के हुन्छ त स्याल वी दिन पर्यो। जस्तै एक्जाम्पल हेरौँ
लेट्स गो फर अ वाक के छ त लेट्स आछ, लेट्स आछ भने यसको ट्याग क्वेसन के हुन्छ त सिधै स्याल वी भयो। लेट्स आछ भने स्याल वी, तर लेट अस आछ भने लेट अस गो फर अ वाक भनेर आयो भने के हुन्छ त लेट अस आयो भने विल यु। असमा खास गरेर स्याल वी हुन पर्ने हो, तर त्यस्तो हुँदैन। अस आयो भने चाहिँ हामीले विल यु, तर सिम्पल टाइपकोमा फेरि स्याल वी। यो चाहिँ ख्याल गर्नु। जस्तै सब्जेक्टमा दिस र द्याट छ भने सब्जेक्ट यसलाई केमा चेन्ज गर्नुपर्छ इटमा, दिस र दोजलाई चाहिँ देमा चेन्ज गर्नुपर्छ। जस्तै एक्जाम्पल हेरौँ, दिस वाज ट्रु अथवा द्याट वाज ट्रु भनेर आयो भने यसको ट्याग क्वेसन के हुन्छ त वाजन्ट इट। दिस र द्याटलाई केमा चेन्ज गरिन्छ त इटमा। त्यस्तै दिज र दोजलाई देमा, जस्तै दिज अथवा दोज आएर अट नट बी सोल्ड अथवा टु बी सोल्ड भनेर आयो भने क्वेसनमा के हुन्छ त अट भनेको के हो त एक्जिलरी भर्ब हो, एक्जिलरी भर्बलाई लेखिन्छ। त्यसपछि नटलाई हटाइन्छ, नट छ नट लेखिन्न। अनि दिज र दोजको के हुन्छ त सब्जेक्ट दे हुन्छ। यसरी बनाउनुपर्छ। त्यस्तै अरू पनि छन्, एनीबडी, नबडी, एभ्रिवान, एभ्रिबडी, नन, नाइदर, यिनीहरू देख्छौँ भने पनि हामीले यिनीहरूको सब्जेक्ट के हो त दे नै दिनुपर्छ। जस्तै एक्जाम्पल हेरौँ, नाइदर अफ द गर्ल्स लभ्स भनेर आयो होइन। अब यसमा के हुन्छ त यसको ट्याग क्वेसन लभ्स नाइदर अफ द गर्ल्स लभ्स भनेर आयो। अब यसको सब्जेक्ट त के हो त नाइदर अफले के लिन्छ त नाइदरले के लिन्छ त दे लिन्छ। भनेपछि देले चाहिँ के लिन्छ त लभ्स भनेको त V5 हो होइन। जस्तै मैले के भनेपछि त नाइदर अफ, आइदर अफ यिनीहरू आउँछन् भने जहिले पनि पछाडि चाहिँ के हुन्छ त सिङ्गुलर भर्ब हुन्छ। सिङ्गुलर भर्ब भनेको V5 हुन्छ, तर गर्ल्सले त V1 लिन पर्ने हो, प्लुरलले त V1 लिन पर्थ्यो, तर त्यस्तो हुँदैन, लभ्स हुन्छ। अब हेरौँ, लभ्स भनेको त V5 हो, V5 को त डज हुन पर्ने हो, तर यहाँ डु भयो। किन त देले चाहिँ के लिन्छ त डु लिन्छ, डज लिँदैन। देले जहिले पनि प्लुरल भर्ब लिन्छ, V1 लिन्छ, त्यही भएर डु दे भयो। त्यस्तै नेगेटिभ वर्डहरू हामीले यस्तो क्वेसनमा देख्छौँ भने जस्तै नो बडी, नो वान, नो, नन, नथिङ, बेयरली, स्केर्सली, सेल्डम, हार्डली, हार्डली एभर यिनीहरू देख्छौँ भने यिनीहरू भनेको आफैमा नो हो, नो भन्ने बुझाउँछ, नट भन्ने बुझाउँछ त्यो आफैमा। त्यतिखेर हामीले नट दिन मिल्दैन। यिनीहरू आछ भने क्वेसनमा हामीले नट दिन मिल्दैन। जस्तै हेरौँ क्वेसन, सी सेल्डम गोज आउट। सी सेल्डम गोज आउट भनेको सेल्डमले आफैले नट भन्ने बुझाउँछ। भनेपछि गोज भनेको भर्ब कुन फर्ममा छ V5 फर्ममा। V5 भनेपछि के हुने भयो त डज हुने भयो। सेल्डमले के को काम गर्यो त नटको काम गर्यो, नट यसमा दिइँदैन, त्यही भएर डज सी क्वेसन मार्क भयो। त्यस्तै आई बेयरली नो हर, बेयरलीले के को काम गर्छ नटको काम गर्छ भनेछौँ हामीले यहाँ, बेयरलीले नटको काम गर्छ। त्यस्तै नो कुन फर्ममा छ V1 फर्ममा, V1ले के लियो डु लियो। अब नट दिने त दिन मिलेन किनभने यहाँ बेयरली छ, त्यही भएर डु आई भयो, सब्जेक्ट आई छ त्यही भएर डु आई भयो। त्यस्तै हि हार्डली एभर सिङ्स, यहाँ सिङ्स भनेको V5 छ, V5ले के लिन्छ डज लिन्छ। अब नट दिन मिल्यो त मिलेन किनभने हार्डली एभर आछ, हार्डली एभर आयो भने हामीले नट दिन मिल्दैन, त्यही भएर डज हि भनेर बनाउनु पर्यो। त्यस्तै हेरौँ, कहिलेकाहीँ मस्टले आवश्यकता नेसेसिटीको काम गर्छ भने त्यतिखेर मस्टको सट्टामा हामीले निड भनेर पनि दिन मिल्छ, त्यतिखेर निडन्ट गराउनुपर्छ। मस्टलाई निडन्ट आवश्यकताको काम गर्छ भने। जस्तै अ पुपिल मस्ट बी ओबिडियन्ट हो कि नै, यहाँ के छ त ओबिडियन्ट हुनुपर्छ भन्ने यहाँ नेसेसिटी जना छ, त्यही भएर मस्टको के भयो त निडमा चेन्ज गरियो, नट छ त छैन, त्यही भएर निडन्ट हि। अ पुपिल भनेको एकजना व्यक्तिले, त्यही भएर हि भन्यो, निडन्ट हि भयो। त्यस्तै गरेर यु मस्ट गो सुन, तिमी एकदम चाँडो जानु पर्यो, यहाँ आवश्यकता बताछ, त्यही भएर आवश्यकता बताउँछ भने हामीले मस्टलाई चाहिँ निडमा चेन्ज गरिन्छ, त्यही भएर मस्टको के भयो त निड भयो। नट छ त छैन, नट आयो, त्यही भएर यु छ सब्जेक्ट, त्यही भएर निडन्ट यु भयो। यु मस्ट गो सुनको के भयो त निडन्ट यु भयो। त्यस्तै अर्को क्वेसन हेरौँ, यु युज्ड
यु युज्ड भनेर यो युज्ड भनेको के हो त एक्जिलरी भर्ब हो। एक्जिलरी भर्ब चाहिँ के को काम गरेछ त मेन भर्बको काम गरेछ। मेन भर्बको काम गर्छ भने हामीले त्यसलाई डिडमा लानु पर्यो। त्यही भएर युज्ड भनेको के छ त V2 V2 ले के लिन्छ त डिड डिडन्ट यु। त्यस्तै अर्को क्वेसन छ स्याम युजन्ट भनेर आयो भने हामीले युज्ड भनेको के हो त एक्जिलरी भर्ब। एक्जिलरी भर्बको पछाडि नट छ। नट छ भने नटलाई हटाइन्छ। युज स्यामलाई के भनिन्छ त सब्जेक्ट हि। युज्ड हि भने पनि हुन्छ अथवा यसमा डिड हि भन्दा पनि फरक पर्दैन।